र सुन्दर बिहानी भनौँ न। ठुलो ढुङ्गाको मुनि पुजे खेल्दै छे पानीसित। अनि जङ्गलको चिसो हावा अनि मम्मी कस्तो लागिरह हाम्रो हिलिङ के यहाँ आएपछि कि स्ट्रेस डिप्रेसन टेन्सन सब हट्छ। Good morning everyone, this is me Puja Khatri and welcome back to my channel. And चाहिँ 5:30 भइरहेको छ अनि आज चाहिँ म ट्याम्के डाँडा घुम्न जान आँटेको। ट्याम्के डाँडा चाहिँ भोजपुर जिल्लामा पर्छ अनि मेरो घर चाहिँ खोटाङ जिल्लामा भयो। म चाहिँ अहिले दिक्तेल रूपाकोट मजागढीमा छु अनि यहाँबाट चाहिँ हामीलाई जानको लागि 2-3 घण्टा लाग्छ होला। अनि बाटो चाहिँ काहीँ राम्रो काहीँ नराम्रो छ हैन। अनि ट्याम्के डाँडालाई चाहिँ सरकारले के नेपालको घुम्नै पर्ने 100वटा ठाउँमा चाहिँ लिस्टेड गरेको छ। अनि त्यो ठाउँ चाहिँ एकदम राम्रो छ, पहिलेदेखि नै सुनिआएको है, तर कहिले पनि गएको थिएन कि, किनकि पहिला त रोडको बाटो थिएन, बल्ल अहिले बनेको हो। पहिला जाँदा चाहिँ पुरै हिँड्दै जानु पर्थ्यो अनि अहिले चाहिँ रोडको बाटो भएर सहज भएको छ। त्यही पनि माथिसम्म गाडी पुग्छ पुग्दैन थाहा छैन, केही पनि थाहा छैन, किनकि ट्याम्के डाँडाको बारेमा गुगलमै छैन कि। अब 100वटा प्लेसमा लिस्ट गरेको अनि गुगलमा केही छैन कि, खोज्यो भने भोजपुर मात्र देखाउँछ, ट्याम्केको बारेमा केही पनि देखाउँदैन अनि अलिक आइडिया पनि भएन कि। अनि ट्याम्के डाँडामा चाहिँ मेन भनेको के हो भने त्यहाँबाट चाहिँ 13वटा हिमालहरू देखिन्छ अरे अनि चाइनाको बोर्डर पनि देखिन्छ, धरान अलिअलि धरान पनि देखिन्छ हैन। अनि डाँडा काँडा एकदम राम्रो छ के, लाइक फिल्ड विथ नेचुरल ब्युटी हैन, एकदमै राम्रो छ। सबैजना अहिले चाहिँ सिजन जस्तै चलेको छ कि, सबैजना गइरहनु भएको छ अहिले चाहिँ। अनि त्यहाँ चाहिँ पहिला सुनको खानी छ भन्ने पनि कुरा आएको थियो एकचोटि। अनि यहाँ चाहिँ धेरै जाडो भयो भने चाहिँ त्यहाँ हिउँ पनि पर्छ, पहिला चाहिँ पर्थ्यो, अहिले चाहिँ धेरै भयो हिउँ नपरेको। सो या के कस्तो छ म जाँदै जाँदै देखाउँछु। अनि यहाँबाट जाँदा चाहिँ हामी अब दिक्तेल रूपाकोट मजागढीबाट नेर्पा, दोर्पा, निर्मली डाँडा, तमौली, चखेवा हुँदै ट्याम्के पुग्नुपर्छ। मलाई पनि धेरै ठाउँको नामहरू थाहा छैन कि, म त्यो साइड हिँडेकै छैन, मेरो पनि यो फर्स्ट टाइम हो। सो तपाईँहरूलाई म देखाउने छु बाटोमा के कस्तो हुन्छ, कस्तो बाटो छ, के छ हैन। सो लास्टसम्म हेर्नु होला एन्ड सी यू। दिपा पनि छ मसँग जाने हैन। यो दिपा चाहिँ 4 बजेदेखि उठेर रेडी भएको, अहिलेसम्म रेडी भएको छैन यहाँ। अनि कस्तो रिस उठ्ने कि, अहिले मैले कुरिरहेको छु कि, यसलाई त जहिले यस्तै गर्छ कि, त लास्टै स्लो मोसन हो कि, यसलाई त जहिले कुर्नुपर्छ कि, यसले जिन्दगीमा मलाई कुरेको रेकर्ड छैन कि। यसले गर्दा म स्लोमा भयो कि। केही गर्ने दिन्न मलाई, ऐनामा अगाडि बसेपछि ऐना बिना म कसरी सेउ गर्ने त नि। भोक लाग्यो जाम ल। घरबाट पनि देखिन्छ ट्याम्के डाँडा है, तर मलाई छुट्याउन चाहिँ आउँदैन, लगभग त्यो डाँडा हो जस्तै लागिरहेछ। सो अब सनराइज हेर्न जाने भनेको ढिला भइहाल्यो। हाम्रो पहिलो प्यासेन्जर दिपा राई। एन्ड यहाँ हाम्रो यात्रा चाहिँ अब सुरु भयो अनि हामी चाहिँ बुलबुलेको बाटो हुँदै जान्छौँ। तपाईँहरूले मेरो बुलबुलेको ब्लग हेर्नुभयो होला। अनि हामी चाहिँ को जान आँट्यो भनेको मम्मीको साथी अनि एउटा अर्को दिदी दिपा, सानो बुने अनि म। याहु घरबाट हिँड्दा चाहिँ घाम झुल्केको थिएन एन्ड बाटोमा जाँदा जाँदै घाम झुल्किरहेको थियो अनि त्यो घामको रेज रोडमा एकदम राम्रो देखिरहेको थियो। इट वाज अ ब्युटिफुल फ्रेस मर्निङ, एकदम रमाइलो थियो र सुन्दर बिहानी भनौँ न।
बाटो ठिकै थियो, राम्रै नै थियो। आधा बाटोसम्म पिच थियो अनि अरू बाटो चाहिँ पिच नभए पनि एकदम स्मुथ टाइपको एकदम राम्रो थियो, काहीँ हिलोहरू भए पनि। अनि हामी चाहिँ लगभग करिब 1 घन्टापछि चाहिँ हामी साप्सु खोला पुल पुग्यौँ र हामी त्यहाँ एकछिन बिसायौँ। दिपा मलाई त कस्तो टाउको दुखेको वाइ कोही नपुगेन होला। चाहिँ फुलपाती चढाएर जानुपर्ने भन्ने मान्यता रहेछ। अहिले चाहिँ म त्यही गरिरहेको छु। बुझेले चाहिँ साप्सु खोलामा फुल चढाउँदैछ। स्नान गर, स्नान गर न, स्नान गर न यसरी। ढुङ्गाको मुनि पुजे खेल्दैछ पानीसित। यसलाई पानी एकदमै मनपर्छ अनि यो पानीमा धेरै रुचे। तर अहिले हामी ट्याम्के हिँड्दैछौँ, बाटोमै छौँ, आधा बाटो आउँछ, त्यही भएर यो बाई बाई, कम अन। करिब साप्सु खोलामा आधी घन्टा जति बसेर हाम्रो यात्रा चाहिँ फेरि सुरु भयो अनि हामी चाहिँ निर्मली डाँडा हुँदै जाँदै थियौँ। अब यहाँ पछि चाहिँ कुन गाउँ आउँछ मलाई पनि थाहा भएन। अनि बाटो चाहिँ पुरै धुले, यहाँदेखि चाहिँ पुरै धुले रोड थियो। धुलो रोड भए पनि एकदम स्मुथ अनि काहीँ चाहिँ एकदम अफ बिट थियो। अनि बाटोमा चाहिँ होइन बाटो बनाइरहनु भएको थियो अनि होपफुल्ली अब अझ आउने दिनहरूमा यो बाटो एकदम राम्रो हुनेछ। गाडी हो टाटा सुमो, कच्चा नसम्झ, ड्राइभर हो खोटाङे, बच्चा नसम्झ। भन्दा अगाडिको गाडी फसेर हामी चाहिँ कुरिरहेको। फाइनल्ली गाडी निस्क्यो। सो बाटोको सिनहरू चाहिँ एकदम राम्रो थियो अनि जाँदा जाँदै कति धेरै सानो सानो झर्नाहरू पनि थियो। तर जब म मोबाइल निकाल्थेँ खिच्नको लागि ठ्याक्क झर्ना क्रस भइहाल्ने कि है। अनि त्यसपछि जङ्गल, चारैतिर जङ्गल अनि जङ्गलको चिसो हावा अनि एकदम राम्रो डाँडा काँडा देखिने। द सिनरी वाज ब्युटिफुल। सो अनि हामी चाहिँ करिब 1.5 घन्टापछि चाहिँ हामी चखेवा भन्ने ठाउँ पुग्यौँ। अनि यो चाहिँ चखेवा, यो चाहिँ भोजपुर र खोटाङको सिमाना। हामी स्ट्रेट गयो भने चाहिँ भोजपुरतिर पुग्छ अनि ट्याम्के जान चाहिँ हामी यता लेफ्ट मोडिनुपर्छ। रोडको बाटो चाहिँ माथि भ्यू पोइन्टसम्म नै जाँदो रहेछ। करिब त्यस्तै गाडीमा आधी घन्टा जस्तो लाग्दो रहेछ। अनि दिपा चाहिँ दिनभरि चाहिँ बाटोमा सुतिरहेको थियो, अहिले चाहिँ उठेर नाचिरहेको छ। हामी चाहिँ गीत गाइरहेको छौँ, हाम्रो गाउँले जीवन हामी भन्दा। अनि हामी माथि भ्यू पोइन्ट चाहिँ हाइकिङ गरेर पनि जान मिल्छ। हाइकिङ गरेर जाँदा चाहिँ यस्तै 1 घन्टा या 1.5 घन्टा लाग्ने रहेछ। अनि जङ्गल चाहिँ एकदम राम्रो छ, एकदम घना जङ्गल छ, धेरै विभिन्न थुप्रै प्रकारको रुखहरू छ। अनि एज युजल म चाहिँ एकदम फिल्मी भइरहेको थिएँ होइन। उडायो हावाले यो मन, उडायो हावाले यो पल पलको। अनि खासमा यो ड्रेस पनि मैले यस्तै होइन, अब यस्तो राम्रो सिनारियो हुन्छ नि, त्यस्तो राम्रो ब्युटिफुल इन्भाइरोमेन्ट हुन्छ, त्यस्तै अलिकति फिल्मी भाइब्स महसुस गरौँ न, फोटो खिचौँ भिडियो बनाऊँ भनेर लाएर आएको। अनि यहाँ चाहिँ लालीगुराँस फुल्ने सिजनमा चाहिँ जङ्गल चाहिँ पुरै लालीगुराँसले ढकमक्क ढाकिने रहेछ। वाउ, कस्तो राम्रो देख्छ होला त्यतिखेर।
अहिले चाहिँ बिहानको 8:30 जस्तो भएको छ अनि जङ्गलमा चाहिँ चराचुरुङ्गीको आवाजहरू सुनिरहेको छ। घामको किरण जङ्गलमा एकदम राम्रो देखिरहेको छ। जङ्गल एकदम पिसफुल काम छ अनि शीतल मजाले हावा चलिरहेको छ। इट्स सो ब्युटिफुल। हेलो मदर नेचर, यु आर सो ब्युटिफुल। हामी चाहिँ आइपुग्यो। कस्तो राम्रो। वाउ। अरू धेरै मान्छेहरू पनि आउनुभएको रहेछ। यहाँ त भिड पो रहेछ। अहिले चाहिँ ट्याम्के एकदम घुम्ने डेस्टिनेसन बनिरहेको छ। Oh my god, this feels so good. ट्याम्के यो चाहिँ 3100 मिटर माथि रहेछ। ट्याम्के डाँडालाई तेमाङचुङ तथा रुमाञ्चुङ पनि भनिन्छ। 21 मिटर उचाइमा रहेको यस डाँडाबाट 8000 मिटरभन्दा अग्लो 6वटा हिमालहरू देख्न सकिन्छ, जुन यस प्रकार रहेका छन्: कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोयु, लोहोत्से सार। त्यसै गरी यहाँबाट अन्य 33वटा विभिन्न हिम श्रृङ्खलाहरूको पनि अवलोकन गर्न सकिन्छ। साथै तराईका विभिन्न समथर भूभागहरू पनि अवलोकन गर्न सकिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अगाडि काठमाडौँदेखि पूर्व किराँतीहरू बसोबास गर्ने भूगोललाई हेर्ने हो भने ट्याम्का डाँडा तत्कालीन किराँत भूभागको ठिक्क बीच भागमा अवस्थित छ। प्लास्टिक तथा सिसा जन्य पदार्थहरू निसर्जित क्षेत्र। प्रमोटेड बाई MTSSPC। 6वटा हिमाल चाहिँ रहेछ, मैले 13वटा भनेको थिएँ। हावा चाहिँ एकदम मजाले चलिरहेको छ अनि आज चाहिँ दिन त्यस्तो नउग्रेको भएर होइन मजाले हिमाल पनि देखिएन। अनि अब त्यो 6वटा हिमाल चाहिँ कुन कुन हो भनेर छुट्याउन पनि सकेन अनि त्यो तराईको भूभागहरू पनि देखिएन भनौँ न, दिन नउग्रेकोले होला। अनि यसो यहाँ डिरेक्सन राखिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, हेर्न अझ मजा आउँथ्यो। ए यो यहाँ रहेछ है भन्ने हुन्थ्यो। खासमा आउनुपर्ने सिजन चाहिँ चैत वैशाखतिर होला अनि मजाले देखिन्छ होला आई गेस। कस्तो राम्रो ठाउँ के हेरिराखौँ जस्तो। हामीलाई त फोटो खिच्न पनि मन लागेन कि आँखा नै लोभ्याउने के है। यस्तो रमाइलो के। हामी त एकछिन 1 घन्टा त हेरेरै बस्छ होला नि, बल्ल फोटो खिच्छौँ। फोटो नि कहाँ खिच्ने, सबै खिच्ने, एभ्री प्लेस खिच्नु मन छ। दिस इज सो ब्युटिफुल। यहाँ चाहिँ वरिपरि काहीँ होटल पनि छैन होइन अनि बस्ती पनि छैन। तल चखेवा भन्ने ठाउँमा चाहिँ 1-2वटा होमस्टेहरू रहेछ अनि बल्ल त रोडको बाटो आएको छ। अब बिस्तारै अरू विकासहरू पनि हुनेछ होला अनि अहिले चाहिँ यस्तो प्रोजेक्टहरू पनि आइरहेको रहेछ यो ठाउँलाई डेभलप गर्नको लागि। सो होपफुल्ली नेक्स्ट टाइम आउँदा अझ राम्रो हुनेछ। Amazing. Let's go into the woods. ला मिलाइदिन। वाउ, जङ्गल पनि कस्तो राम्रो के, कस्तो हिलिङ के। यहाँ आएपछि त कि स्ट्रेस, डिप्रेसन, टेन्सन सब हट्छ। यहाँ चाहिँ कति धेरै घङ्गरु नि फलेको रहेछ। पहिला हामी सानोमा कति खान्थ्यो। ल ओ दिपा, यो खाना हुँदैन, यो त जङ्गल हो कि? म खाएँ त। तर नमिठो खालको यो त। I'm in love with the sky. गर्दा चाहिँ के भन्ने मान्यता छ पुग्छ यहाँ। बाटो देखोस् हैन भनेर चाहिँ पहिला ट्रेकिङ जान चाहिँ बनाउँदै रहेछ। अब यो चाहिँ डिजाइनको लागि जस्तो नभए के पनि छैन, यस्तो बनाएर उस लगाएर पुरा हुन्छ। ओके ल, लास्टसम्म लगा, कति हुन्छ तेरो विस पनि माग्दै लगा। होप योर विस कम ट्रु। थ्याङ्क यू। अबे तल सानो ठुलो लगा न मिलाएर। ओ यु
अनि यो चाहिँ गरेर प्रे गर्दा पनि हुन्छ कि भन्नाले भगवान्माथि जस्तो टाइपको कि मैले सिरियलमा देखेँ मुन लभर्समा कोरियन A few moments later. अब चाहिँ हामी खाजा खानु आँटेको हिँड्नु मम्मी राम्रो ठाउँमा लागेको कि मम्मी चाहिँ दिपा दामी सिन आउँदो रहेछ गुल्टिना हाम्रो ट्याम्के टिम त पनि होस् Meanwhile. जान दिपा नाच्दै नाच्नु One hour later. अब चाहिँ हामी फर्किन आँटेको अहिले कति बजी दिपा 12 बजी हामी चाहिँ करिब 2 घन्टा पछि मलाई एकदम रमाइलो भइरहेछ कति धेरै मान्छे आउनु भएको छ गीत नाचगाना भइरहेछ अब हामी चाहिँ जान आँटेको एकदम राम्रो ठाउँ रहेछ कस्तो भयो दिपा आज एकदम रमाइलो अरू केही भन्नुहोस् न छैन बोल्ने एकदम राम्रो भयो ठाउँ एकदम राम्रो छ अब मेरो हाम्रो यहाँ सम्पूर्णजना घुम्न आउनु होला होइन साथै हामीले चिनेको सबैलाई हामी आफै भन्छौँ तपाईँहरूले चाहिँ यो च्यानलबाट हेरेर आउनु होला पछि फर्केको हामी अनि फर्किँदा चाहिँ हामी चखेवामा एकछिन बस्छौँ यो चाहिँ खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना अनि यो ठाउँलाई चाहिँ के भन्छ भने चखेवा भन्छ टेम्के मयुङ गाउँपालिका भोजपुर हामी बनाउँछौँ समृद्ध टम्के मयुङलाई पर्यटकीय मुन्द्रुक पदमार्ग टम्पे मयुङ भनेर गर्नुभएकोमा धन्यवाद वाउ यसको पनि यो भ्यू एकदम राम्रो छ ल्यान्डस्केप वाउ कुन फुल रे दिस इज बुके फुल एकदम थाक्यो बाई बाई ब्युटिफुल प्लेस सी यु अगेन अब फर्किन पनि 3 घन्टा नै लाग्छ सो सी यु Later. हामी चाहिँ अहिले भुलभुले आएको छौँ होइन हामीलाई जान पनि 3 घन्टा लाग्यो आउन पनि 3 घन्टा लाग्यो होइन अघि 12 बजी हिँडेको यहाँ आइपुग्दा 3 बज्यो अनि आन्टीहरू चाहिँ भुलभुले आउनुभएको रहेछ सो फेरि पसेको अनि मम्मीहरू आन्टीहरू चाहिँ माथि झर्ना जानुभयो मैले चाहिँ यहीँ तल बसेको धेरै थाकिसकेको त अनि दिपा चाहिँ गाडीमा सुतिरहेछ अलिक उसलाई गाह्रो भयो यहाँ माछा हेर्दै बसेको
कस्तो डिफ्रेन्ट डिफ्रेन्ट माछा छ कसैको होइन पुच्छर बङ्गेको छ कसैको ढाड बङ्गेको छ त्यो यहाँनिर देखिन्छ कि देखिन यो माछा हेर्नु न सो यो भ्लग चाहिँ म एन्ड गर्छु होइन अनि ट्याम्के गयो पनि रमाइलो पनि भयो एकदम राम्रो रहेछ पहिलेदेखि जाने भनेको बाटो बनेर एकदम सहज भयो होइन डेभलप हुँदैछ बनाउन खोजिरहनु भएको छ अनि एकदम धेरैजना आउनुभएको थियो कति धेरैजना हुन्थ्यो हामी मात्र हुन्छ होला जस्तो लागिरहेको थियो कि अनि अहिले बाटो सहज भएर चाहिँ अनि माथिसम्म बाटो गएको भएर चाहिँ सबैको घुम्ने डेस्टिनेसन भएको छ होइन फर्किँदा चाहिँ धेरै धुलो उडेर है गाडीको झ्यालै खोल्न पाएन तर बाटोमा चाहिँ अहिले यता धान काट्ने सिजन भएको छ होइन सबैजना धान काटिरहनु भएको थियो कोही धान लगाइरहनु भएको थियो कस्तो रमाइलो रमाइलो सिनहरू थियो त्यो मैले देखाउन पाइनँ सबैजनाले घुम्नुपर्ने ठाउँ हो यदि तपाईँहरू पनि दिग्देला अथवा भोजपुरबाट नै आउन मिल्छ होइन भोजपुर आउनुभयो भने ट्याम्के डाँडा आउनु नबिर्सिनु होला तर सिजन हेरेर आउनु होला किनकि अब कुहिरो लाग्यो भने त केही देखिँदैन आज पनि हामीले पुरै हिमालहरू मजाले देखेन है थोरै मात्र देख्यो त्यो पनि राम्रो थियो अनि पुरा डाँडा पाखा एकदम आनन्द हेर्दै आँखालाई आनन्द आउने सो तपाईँहरू पनि कुनै बेला आउनुभयो भने घुम्नु होला नभए कुनै बेला घुम्ने प्लान बनाएर लिएर आउनु होला एकदम राम्रो छ अनि अझै डेभलप हुनेवाला छ यो होइन अब यो त टुरिस्ट डेस्टिनेसनै हुन्छ बिस्तारै बिस्तारै भर्खर बाटो जाँदैछ होइन अब बिस्तारै सबै थोक हुन्छ सो लुक फरवर्ड टु इट गएको थियो नि यहाँको बाजेले चाहिँ मलाई नानी ट्याम्के चिसो कि हाम्रो बुलबुलले भन्नुभयो नि मैले बाजे ट्याम्के नै चिसो छ नि भनेको नि अब तिमी अर्को वर्ष आउँदाखेरि हाम्रो बुलबुलले पनि चिसो हुन्छ भने किन भनेको अब यहाँ अस्ति हामी गएको झर्ना भने अझ माथि एउटा झर्ना छ अरे डिस्कभर भएको छ अरे साइड बाटो बनाउनु हुँदैछ होला अनि बाटो बनेपछि त्यो पनि खुल्नेछ एउटा नयाँ डेस्टिनेसन हुनेछ so I'm looking forward to it so yeah that's all keep watching my vlogs keep updating and if you like the video do not forget to like comment and subscribe thank you for watching bye bye stay safe take care मम्मीलाई जाडो भएको अवस्था कस्तो हिँड्न नसकेको यो दिपाले गुरुजी ढोका खोल्नुहोस् न खोल्नुहोस् मेरो साथीले हिरोको कम भयो अरे एकै बराले खिचे मलाई सबैभन्दा मन परेको डाँडा चाहिँ यो तलको हो यो केबल कार बनाइदिनु पर्यो अन्त नि मैले केबल कारवाला केबल कुन चाहिँ फोटो हालौँ थाहा छ वाउ ब्युटिफुल दिपा